दर्शकबिन यतिखेर तपाईँहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। पहिला सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रम सम् 2076 फागुन 16 गते शुक्रबार, ईसापूर्व 2020 फेब्रुअरी 28, नेपाल समय 1140 सिलथ्वा, फाल्गुन शुक्ल पक्ष पञ्चमी 2:56 उपरान्त षष्ठी। यो त रह्यो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन यस्तो छ। काममा पूर्ण हुनेछ भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुड्न सक्छ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। काममा विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ। अब रहेको छ वृष राशि। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारी साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा लगानी बढाउनु परे पनि कर्जा मार्फत धन जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांश अरूलाई पनि बाँड्नु पर्ला। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। अब रहेको छ मिथुन राशि। पहिलेको आमदानी प्राप्त हुनाले उत्साह जाग्नेछ। आवश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। तर रकम जुटाउँदा ऋण भार बढ्न सक्छ। सरसापटमा पनि केही धन बाहिरिने देखिन्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात लागि हुन समय लाग्नेछ। तापनि मेहनतले लक्ष्यमा पुर्याउनेछ। अरूको विषयमा चासो लिँदा झमेला बेहोर्नु पर्ला। अब रहेको छ कर्क राशि। मेहनतले नामदाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्। तारुव्य कामले धेरैको मन जित्न सकिनेछ। रुचिका विषयमा लगानी बढाउन सकिनेछ। अब रहेको छ सिंह राशि। रुकिएका काम सम्पादन हुनेछन् भने मेहनतले लक्ष्यमा पुर्याउनेछ। सानो प्रयत्नले धेरैको भलाइ हुन सक्छ। सामाजिक वाद विवाद सुल्झाउने जिम्मेवारी आउन सक्छ। चुनौतीहरू पछ्याउँदै चिताएको काम बनाउन सकिनेछ। श्रम परे पनि विशेष उपलब्धि हासिल हुनेछ। भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। लगनशीलताले उत्साह जगाउनेछ। अब रहेको छ कन्या राशि। स्वास्थ्यका लागि आहार विहारमा अलि सजग रहनुपर्नेछ। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। सामान्य काममा धेरै धन र परिश्रम गर्नुपर्ला। आफ्नो वस्तुमा अरूले दावी गर्नाले बनिसकेको काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। बलजस्ती प्रयत्न गर्दा व्यर्थमा दुःख पाइएला। अब रहेको छ तुला राशि। छोटो समयमा मनज्ञ फाइदा हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। भौतिक साधन जुट्नाले आमदानी बढाउने काम सुरु गर्न सकिनेछ। अब रहेको छ वृश्चिक राशि। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने द्वन्द र मुद्दामा पनि विजयी भइनेछ। अब रहेको छ धनु राशि। मेहनत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विद्यामा वृद्धि, सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई उछल्दै पुरस्कार प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा फाइदा हुनेछ। पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउनेछ। अब रहेको छ मकर राशि। फाइदा मात्र हेर्दा आलोचित भइनेछ। तापनि आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव सिरोधारे गर्दा अवश्यै लाभ हुनेछ।
अब रहेको छ कुम्भ राशि। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्दीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउने मौका छ। अब रहेको छ अन्तिममा मीन राशि। बोलीको प्रभाव बढ्नेछ भने चिताएको काम सजिलै सम्पादन हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। सहयोगीहरूले हिम्मत दिलाउने छन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। सुख समाचारको उत्साह जगाउनेछ। दर्शकबिन जहाँ हुनुहुन्छ स्वस्थ र व्यस्त रहनुहोला र सधैँ राशिफल हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।